प्रदेश सभा तथा प्रतिनिधि सभा निर्वाचन 2074 को सम्पूर्ण अपडेट लिएर प्रस्तुत भएको छु। प्रतिनिधि सभा का 165 सीट मध्ये 160 सीट को नतिजा सार्वजनिक भइसकेको छ। एमालेले 77 सीट में विजय हासिल गरेको छ भने 4 स्थान में उसको अग्रता कायम छ। माओवादीले 36 सीट में विजय हासिल गरिसकेको छ। नेपाली कांग्रेसले 21 सीट में, राजपाले 11 सीट में विजय हासिल गरेको छ भने 1 स्थान में उसको अग्रता कायम छ। संघीय समाजवादी फोरम को 10 स्थान में जीत भएको छ। राप्रपा गाईछापले 1 स्थान में विजय हासिल गरेको छ भने नयाँ शक्ति नेपालले पनि 1 स्थान में विजय हासिल गरेको छ। त्यसैगरी नेपाल मजदूर किसान पार्टीले 1 स्थान में र स्वतन्त्रले 1 स्थान गरी जम्मा 160 स्थान को मत परिणाम सार्वजनिक भइसकेको छ भने 5 स्थान में मतगणना जारी छ। र प्रतिनिधि सभा निर्वाचन को मतगणना गर्ने क्रम में विजय कुमार गसदार को निर्वाचन क्षेत्र र अमरेश कुमार सिंह को निर्वाचन क्षेत्र में विविध कारणले उल्लेखित व्यक्तिहरूले मतगणना स्थगित गरेको जानकारी प्राप्त भएको छ। त्यसैगरी प्रदेश सभा का जम्मा 330 सीट मध्ये 327 सीट को मत परिणाम सार्वजनिक भएको छ। एमालेले 165 सीट में विजय हासिल गरेको छ भने 3 स्थान में उसको अग्रता कायम छ। माओवादीले 71 सीट में विजय हासिल गरी 3 स्थान में अग्रता कायम गरेको छ। नयाँ शक्तिले 2 स्थान में विजय हासिल गरेको छ भने नेपाली कांग्रेसले 39 सीट में विजय हासिल गरी 1 स्थान में उसको अग्रता कायम राखेको छ। संघीय समाजवादी फोरम को 24 सीट, राजपा को 16, स्वतंत्र 3, राष्ट्रीय जनमोर्चा 2, नेपाल मजदूर किसान पार्टी 1 र यसरी 330 सीट मध्ये 323 सीट को मत परिणाम सार्वजनिक भई 3 स्थान में मतगणना जारी छ। र त्यसैगरी प्रदेश सभा का जम्मा 330 सीट मध्ये 323 सीट में सीट को मत परिणाम सार्वजनिक भई 7 सीट में मतगणना जारी रहेको जानकारी गराउँदै र सातैवटा प्रदेश को प्रदेशै पछि को विवरण पनि प्रस्तुत गर्दैछु। प्रदेश नंबर 1 मा एमालेले 36 सीट में विजय हासिल गरेको छ। त्यसैगरी माओवादीले 10, नेपाली कांग्रेसले 7 सीट में विजय हासिल गरी 1 स्थान में उसको अग्रता कायम राखेको छ। संघीय समाजवादी फोरमले 1, स्वतन्त्रले 1। त दर्शकवृन्द, प्रदेश नंबर 1 का जम्मा 56 प्रदेश सभा सीट मध्ये 55 सीट को मत परिणाम सार्वजनिक भइसकी 1 सीट में मतगणना जारी रहेको छ। प्रदेश नंबर 2, प्रदेश नंबर 2 को 64 सीट मध्ये 62 सीट को मत परिणाम सार्वजनिक भएको छ। तिनै 62 सीट को परिणाम प्रस्तुत गर्दैछु। संघीय समाजवादी फोरमले 20 स्थान में विजय हासिल गरेको छ। राजपाले 14 स्थान में विजय हासिल गरी 1 स्थान में उसको अग्रता कायम राखेको छ। एमालेले 13 स्थान में विजय हासिल गरी 1 स्थान में उसको अग्रता कायम राखेको छ। नेपाली कांग्रेसले 8, माओवादीले 6 स्थान में विजय हासिल गरेको छ। प्रदेश नंबर 3, एमालेले 41 स्थान में विजय हासिल गरी 1 स्थान में अग्रता कायम गरेको छ। माओवादीले 14 स्थान में विजय हासिल गरेको छ। कांग्रेसले 7 स्थान में, नयाँ शक्तिले 1, नेमकिपाले 1। त्यसैगरी प्रदेश नंबर 3 को 64 सीट को मत परिणाम प्रस्तुत गरे। त्यसैगरी प्रदेश नंबर 4, एमालेले 15 स्थान में विजय हासिल गरी 2 स्थान में उसको अग्रता कायम राखेको छ। माओवादीले 8 स्थान में विजय हासिल गरी 2 स्थान में अग्रता कायम राखेको छ। नेपाली कांग्रेसले 5, जनमोर्चाले 2, नयाँ शक्तिले 1 र अन्यले 1 गरी 32 स्थान को मत परिणाम सार्वजनिक भइसकेको छ भने 4 स्थान में मतगणना जारी छ। प्रदेश नंबर 5, एमालेले 28, माओवादीले 12 स्थान में विजय हासिल गरी 2 स्थान में उसको अग्रता कायम राखेको छ।
नेपाली कांग्रेसले 7, संघीय समाजवादी फोरमले 3। त्यसैगरी 5 नम्बर प्रदेशमा जम्मा 50 स्थानको मत परिणाम सार्वजनिक भइसकी 2 स्थानको मतगणना जारी छ। प्रदेश नम्बर 6 एमालेले 14 स्थानमा विजय हासिल गरेको छ। माओवादीले 9, कांग्रेसले 1, जम्मा 24 सिट। प्रदेश नम्बर 7 एमालेले 17, माओवादीले 9 स्थानमा विजय हासिल गरी 1 स्थानमा उसको अग्रता कायम राखेको छ। नेपाली कांग्रेसले 4, राजापाले 1, त्यसै गरी जम्मा 32 सिटमध्ये 31 सिटको मतपरिणाम सार्वजनिक भइसकी 1 सिटमा मतगणना जारी छ। त दर्शकवृन्द, अब समानुपातिक तर्फको मतपरिणाम प्रस्तुत गर्दैछु। प्रतिनिधि सभाका लागि समानुपातिक मतपरिणाम यस प्रकार छ। एमाले 9,61,116, माओवादीले 3,94,438, नेपाली काङ्ग्रेसले 9,02,328, सङ्घीय समाजवादी फोरमले 67,084, विवेकशीलले 54,564, राप्रपाले 49,240, राजपाले 43,114, नयाँ शक्तिले 31,675, राष्ट्रिय जनमोर्चाको 24,540, राप्रपा प्रजातान्त्रिकको 19,657 र अन्यको 70,501 र यो प्रस्तुत भएको जम्मा मतगणना सङ्ख्या 26,18,257 मतगणना गर्दा उल्लेखित पार्टीहरूले पाएको मत परिणाम थियो। दर्शकवृन्द, अब समानुपातिकको पनि प्रदेशै पछि कुन दलले कति मत ल्याए त्यो प्रस्तुत गर्दैछु। प्रदेश नम्बर 1 समानुपातिक मत परिणाम यस प्रकार छ। एमाले 1,85,703, काङ्ग्रेसले 1,51,247, माओवादीले 61,834, सङ्घीय समाजवादी फोरमले 21,247, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले 8,426, अन्यले 34,285 गरी जम्मा 4,64,758 मत गणना भइसकेको छ। त्यसै गरी प्रदेश नम्बर 2 राजपाले 31,751, काङ्ग्रेसले 31,374, सङ्घीय समाजवादी फोरमले 14,643, एमाले 11,728, माओवादीले 6,098 र अन्यले 5,411 गरी जम्मा 1,01,005 मत गणना भइसकेको छ। प्रदेश नम्बर 3 नेकपा एमालेको 1,65,326, नेपाली काङ्ग्रेसको 1,29,333, नेकपा माओवादीको 80,980, विवेकशील साझा पार्टीको 28,966, राप्रपाको 21,115 र अन्यको 32,862 गरी जम्मा 4,58,582 मत गणना भइसकेको छ। प्रदेश नम्बर 4 नेकपा एमालेको 1,50,559, नेपाली काङ्ग्रेसको 1,49,331, माओवादीको 32,206, जनमोर्चाको 17,513, नयाँ शक्तिको 15,011 र अन्यको 24,764। अब प्रदेश नम्बर 5 नेकपा एमालेको 2,09,183, नेपाली काङ्ग्रेसको 1,90,858, माओवादीको 90,090, सङ्घीय समाजवादीको 23,841, विवेकशील साझा पार्टीको 9,747 र अन्यको 40,758। अब प्रदेश नम्बर 6 नेकपा एमालेको 82,228, काङ्ग्रेसको 81,230, माओवादीको 77,021,
राप्रपा को 5617, नेमकिपा को 4214 र अन्य को 8213। प्रदेश नम्बर 7, नेकपा एमाले 106,539, कांग्रेस 97,047, माओवादी 43,417, राप्रपा 6479, विवेकशील साझा पार्टी 775 र अन्य 3201, गरी जम्मा 257,458। त दर्शक यो जानकारी तपाईहरुलाई भर्खरको ताजा समाचार प्रस्तुत गरे। दर्शक ताजा ताजा खबरका लागि सधैं टिभी अन्नपूर्णलाई सब्स्क्राइब गरिरहनु होला र मन परेमा लाइक शेयर गर्न नबिर्सनु होला।